नमस्कार साथीहरू, मेरो यो युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ अहिले हेर्दै हुनुहुन्छ हर्क खनाल युट्युब च्यानल, म छु तपाईँहरूको साथमा हर्क विवश खनाल। साथीहरू, आज पनि म तपाईँहरू समक्ष एउटा भिडियो बनाउन गइरहेको छु। तपाईँ हामीहरू सबैजनाहरूसँग युट्युब च्यानल छ, हामीहरूले युट्युब च्यानल क्रिएट गरेका छौँ, हामीहरूले युट्युबमा भिडियो बनाएर अपलोड पनि गर्ने गरेका छौँ र त्यसै गरी तपाईँ हामीहरू सबैलाई सायद थाहा नै छ होला साथीहरू, हाम्रो च्यानल रजिस्ट्रेसन गर्नको लागि, हाम्रो च्यानल मोनोटाइजेसन अप्लाई गर्नको लागि हामीलाई 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइबरको आवश्यकता पर्ने गर्दछ। 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ साथीहरू। हामीहरू हाम्रो युट्युबको प्रोफाइलमा गएर सामान्यतया सब्सक्राइबर कति बढे भन्ने कुरा हामी सजिलैसँग चेक गर्न सक्छौँ। जुन साथीहरूले आफ्ना सब्सक्राइबर हाइड गर्नुभएको छैन, उहाँहरूले सजिलैसँग चेक गर्न सक्नुहुनेछ आफ्नो च्यानलमा कति सब्सक्राइबर बढ्यो भनेर। र त्यसपछि कुरा आउँछ साथीहरू वाच टाइम, च्यानल वाच टाइमको कुरा आउँछ। हामीले च्यानलको वाच टाइम, हाम्रो युट्युब च्यानलको वाच टाइम कति पुग्यो, कति सय घन्टा, कति घन्टा पुग्यो भन्ने बारेमा हामीले चेक गर्नका लागि हामीले के कसरी चेक गर्नुपर्छ, कहाँ गएर चेक गर्नुपर्छ भन्ने विषयमा आजको यो भिडियो लिएर तपाईँहरू माझ उपस्थित भइसकेको छु म। साथीहरू, भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र आजको यो भिडियोको सुरुवात गर्नुभन्दा पहिला तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्न चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक मात्र यो मेरो युट्युब च्यानललाई हेर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला, किनकि म यस्तै यस्तै युट्युब रिलेटेड भिडियोहरू लिएर तपाईँहरू माझ उपस्थित हुने गर्दछु। साथीहरू, आउनुहोस् अब आजको भिडियो सुरु गरौँ। त साथीहरू, हामीले हाम्रो युट्युबको च्यानल र वाच टाइम चेक गर्नको लागि सर्वप्रथम हामीले हाम्रो मोबाइलको गुगल क्रोमलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो मोबाइलको गुगल क्रोम ओपन भइसकेको छ। साथीहरू, यहाँ माथि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ राइट ह्यान्ड साइडमा तिनवटा डट छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँ तल तपाईँहरूले हेर्न सक्नुहुन्छ एउटा डेस्कटप साइट भन्ने छ एउटा, यसमा क्लिक गरेर यसलाई इनेबल गरिदिनुहोला। साथीहरू, अब त्यसपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ युट्युबको अप्सन छ, त्यो युट्युबमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ मैले अलरेडी पहिला नै लगइन गरेर राखेको छु, त्यही भएर यहाँ मेरो लगइन अब मलाई युजर आइडी र पासवर्ड राख्नको जरुरत छैन। यदि तपाईँहरू पहिलोपटक मात्र गुगल क्रोमोबाट आफ्नो च्यानल लगइन गर्दै हुनुहुन्छ भने कृपया आफ्नो च्यानलको इमेल आइडी र पासवर्ड त्यसमा राख्नुपर्ने हुन्छ। अब त्यसपछि यहाँ युट्युबको अप्सनमा क्लिक गरौँ साथीहरू, त्यस पछाडि यस किसिमको इन्टरफेस खोल्न जान्छ साथीहरू। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ हामीले ल्यापटपमा कम्प्युटरमा हाम्रो युट्युब च्यानल ओपन गरे जस्तै सिस्टमले यहाँ ओपन भइरहेको छ। अब त्यसपछि साथीहरू, तपाईँले यहाँ माथि राइट ह्यान्ड साइडमा हेर्न सक्नुहुन्छ हाम्रो च्यानलको लोगो हुन्छ, त्यस च्यानलको लोगोमा क्लिक गर्नुपर्ने हुन्छ। हामीले च्यानलको लोगोमा क्लिक गरिसकेपछि यहाँ तल एउटा युट्युब स्टुडियो भन्ने यहाँ अप्सन छ, त्यो युट्युब स्टुडियोमा क्लिक गर्नुपर्ने हुन्छ। युट्युब स्टुडियोमा क्लिक गरिसकेपछि साथीहरू यस किसिमको इन्टरफेस खुल्न जान्छ। अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, म एकैछिन मेरो स्क्रिनलाई जुम गरेर तपाईँहरूलाई क्लियर तरिकाले देखाउन चाहन्छु। जस्तै हाम्रो च्यानलमा सब्सक्राइबर कति छन् भन्ने त यहाँ पनि हामीले हेर्न सक्छौँ, यहाँ गएर पनि हामीलाई फ्रन्टमा नै देखाउनेछ। मेरो च्यानलमा अहिलेसम्म 979 सब्सक्राइबर हुनुहुन्छ, यहाँ गएर पनि हामीले हेर्न सक्छौँ। तर हाम्रो च्यानलको सब्सक्राइबर र हाम्रो च्यानलमा अहिलेसम्मको टोटल वाच टाइम चेक गर्नको लागि, सँगै चेक गर्नको लागि हामीले यहाँ तपाईँले यहाँ लेफ्ट ह्यान्ड साइडमा आउनुपर्ने हुन्छ। लेफ्ट ह्यान्ड साइडमा आएर यहाँ तपाईँले एउटा एस लेखेको अप्सन छ, त्यो डलरको अप्सन छ, त्यसमा हामीले क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि साथीहरू, यहाँ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यस किसिमको इन्टरफेस खुल्न जान्छ। यहाँ म तपाईँलाई जुम गरेर देखाउन चाहन्छु, मेरो च्यानलमा चाहिने सब्सक्राइबर भनेको 1000 हो, रिक्वायर्ड भनेको 1000 हो, तर अहिले 979 सब्सक्राइबरहरू मेरो च्यानलमा हुनुहुन्छ। त्यसै गरी मेरो 4000 घन्टा वाच टाइम हुनुपर्नेमा, च्यानल वाच टाइम हुनुपर्नेमा अहिले मेरो 1420 घन्टा वाच टाइम यहाँ पुगिसकेको छ, यानि कि अझै मलाई 2600 घन्टा वाच टाइमको जरुरत छ साथीहरू। यसपछि यहाँ तल तपाईँहरूले यदि यहाँ टिक लगाउनु भएको छैन भने तपाईँहरूले यहाँ टिक लगाउनु होला। यसमा क्लिक गरिसकेपछि युट्युबले हामीलाई रिमाइन्ड एउटा पठाउँछ, रिमाइन्डमा लेखेको हुन्छ पहिला 1000 सब्सक्राइबर र यसपछि 4000 घन्टा वाच टाइम कम्प्लिट गरेपछि हामी च्यानल मोनोटाइजको लागि अप्लाई गर्नको लागि मेल गर्नेछौँ, जुन च्यानलमा हाम्रो इमेल आइडी छ त्यो इमेल आइडीमा हामी मेल पठाउनेछौँ भनेर यहाँ हामीलाई
युट्युबले एउटा रिमाइन्ड मेसेज दिएको हुन्छ। त साथीहरू तपाईहरू पनि यसरी नै गुगल क्रोमोमा गएर गुगल क्रोम ओपन गरेर आफ्नो च्यानलमा अहिलेसम्म कति सब्स्क्राइबरहरू भएर कति सय घन्टा यानि कि कति हजार घन्टा हाम्रो च्यानलमा टोटल वाच टाइम पुग्यो भनेर तपाईहरूले यसरी नै चेक गर्न सक्नुहुन्छ। र आजको भिडियो तपाईँहरूलाई मन पऱ्यो भने एउटा लाइक गरिदिनुहोला भन्न चाहन्छु। र आजको भिडियोबाट म पनि तपाईँहरूमा आजबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।